नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्सको आधारभूत तह र मावि तहको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि खण्ड क र खण्ड ख दुवै खण्डबाट सोधिने अति सम्भावित मोडेल क्वेशन रहेका छन्। यो भिडियो यहाँहरूका लागि अति महत्त्वपूर्ण छ, त्यसैले भिडियोको अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगर्नुभएको भए सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै लागौं आजको विषयवस्तुतिर। साथीहरू, प्रश्न नम्बर 1 रहेको छ, बुद्ध धर्मबाट अनुप्राणित धर्मलाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, बुद्ध धर्मबाट अनुप्राणित धर्मलाई के भनिन्थ्यो? अप्सनहरू रहेका छन्, क भिक्षु शिक्षा, ख बौद्ध शिक्षा, ग गुरुकुल शिक्षा, घ मदरसा शिक्षा। यहाँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो बौद्ध शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको संविधान 2072 को धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक बुझ्नुहोला। नेपालको संविधान 2072 को धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन्, क धारा 17 देखि 47 सम्म, ख धारा 16 देखि 46 सम्म, ग धारा 16 देखि 48 सम्म, घ धारा 16 देखि 36 सम्म। यसको सही उत्तर हो अप्सन ख धारा 16 देखि 46 सम्म। पक्कै पनि मित्रहरू, नेपालको संविधान 2072 को धारा 16 देखि 46 सम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिर संगठित शिक्षा कुन हो? प्रश्न राम्रोसँग बुझ्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिर संगठित शिक्षा कुन हो भनेको छ। यसका अप्सनहरू रहेका छन्, क गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा, ख व्यावसायिक शिक्षा, ग अनौपचारिक शिक्षा, घ दूर तथा खुला शिक्षा। यसको सही जवाफ हो अप्सन क गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा। प्रश्न नम्बर 4, प्रत्येक विद्यालयमा कम्तीमा 1 जना महिला शिक्षकको व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? प्रश्न राम्रोसँग फेरि एकपटक बुझ्नुहोला। प्रत्येक विद्यालयमा कम्तीमा 1 जना महिला शिक्षकको व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन्, क नेपालमा शिक्षा 2011, ख सर्वाङ्गीण राष्ट्रिय पद्धतिको प्रतिवेदन 2018, ग राष्ट्रिय आयोगको प्रतिवेदन 2049, घ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको सही जवाफ हो मित्रहरू अप्सन ग राष्ट्रिय आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 5, मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सामाजिक पक्ष सम्बन्धी आवश्यकता के हुन्? प्रश्न फेरि एकपटक, मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार सामाजिक पक्षका आवश्यकता के हुन्? क आत्मसन्तुष्टिको आवश्यकता, ख आत्मसम्मानको आवश्यकता, ग सामाजिक आवश्यकता, घ माथिका सबै। यसको सही उत्तर के होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 6,
मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो भनेर सोधेको छ। अप्सनहरु रहेका छन् क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग पिट्युटरी ग्रन्थि, घ कुनै पनि हैनन्। कुनै त होला नि साथीहरु। यसको सही उत्तर हो अप्सन क पीयूष ग्रन्थि। पीयूष ग्रन्थिले मानव वृद्धिमा अधिक प्रभाव पार्दो रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 7 सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? प्रश्न अचम्मको जस्तो छ। हेर्नुस् है, सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? यसका अप्सनहरु रहेका छन् क अख्तियारीपूर्ण शिक्षक, ख स्वतन्त्रतापूर्ण शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख स्वतन्त्रतापूर्ण शिक्षक। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ रिफ्लेक्ट का प्रतिपादक को हुन्? रिफ्लेक्ट का प्रतिपादक क इभान इलिच, ख रोनाल्ड डोर, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। यसको सही जवाब हो अप्सन ग पाउलो फ्रेरे। प्रश्न नम्बर 9 हाल नेपालमा खुला निम्न माध्यमिक विद्यालयहरू कति रहेका छन्? हेर्नुस् है साथीहरु, हाल भनेको अहिले नेपालमा खुला निम्न माध्यमिक विद्यालयहरू कति रहेका छन् भनेर सोधेको छ। क मा 33 वटा, ख 37 वटा, ग 43 वटा, घ 53 वटा। यसको सही जवाफ यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ख 37 वटा। अहिले नेपालमा खुला निम्न माध्यमिक विद्यालयहरू जम्मा 37 वटा रहेका छन्। साथीहरु, प्रश्न नम्बर 10 मा रहेको छ साक्षरोत्तर पूरा गरेका विद्यार्थीलाई दिइने शिक्षा कुन हो? प्रश्न फेरि एकपटक, साक्षरोत्तर पूरा गरेका विद्यार्थीलाई दिइने शिक्षा कुन हो? क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही जवाफ रहेको छ अप्सन ग निरन्तर शिक्षा हो। साक्षरोत्तर पूरा गरेका विद्यार्थीहरूलाई दिइने शिक्षा निरन्तर शिक्षा हो। प्रश्न नम्बर 11 स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? हेर्नुस् है, स्थानीय विषयवस्तुलाई समेटेर स्थानीय स्रोत विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ भनेको छ। यसका अप्सनहरु रहेका छन् मुख्य पाठ्यक्रम, ख स्थानीय पाठ्यक्रम, ग सुसुप्त पाठ्यक्रम र घ विषयगत पाठ्यक्रम। यसको सही जवाफ हो अप्सन ख स्थानीय पाठ्यक्रम है। स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। प्रश्न नम्बर 12 सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कति जना सदस्यहरू रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कति जना सदस्यहरू रहने व्यवस्था छ? साथीहरू, अप्सन क रहेको छ 5 जना, ख 7 जना, ग 9 जना, घ 11 जना।
यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ग 9 जना। प्रश्न नम्बर 13 विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा कति जना सदस्यहरू रहन्छन्? प्रश्न फेरि एक पटक राम्रोसँग बुझ्नु होला। विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा कति जना सदस्य हुन्छन् भनेको छ। क मा 3 जना, ख 4 जना, ग 5 जना, घ 6 जना। यसको सही जवाफ हो अप्सन ग 5 जना। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 14 मा रहेको छ तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? हेर्नुस् है, सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन त? अप्सन क रहेको छ विद्यालय, ख क्याम्पस, ग साथी समूह, घ पुस्तकालय। यसको सही उत्तर हो अप्सन ग साथी समूह। सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत साथी समूह पर्दैन। प्रश्न नम्बर 15 अपराध पीडितलाई कानुन बमोजिम पुनः स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ? साथीहरू संविधानमा अपराध पीडितलाई कानुन बमोजिम पुनः स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ भनेर सोधेको छ। अप्सन क रहेको छ अपराध पीडितको हक, ख यातना विरुद्धको हक, ग निवारक नजरबन्दको हक, घ न्याय सम्बन्धी हक। यसको सही उत्तर रहेको छ अप्सन क अपराध पीडितको हक। साथीहरू प्रश्न नम्बर 16 मा रहेको छ कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? प्रश्न फेरि एकपटक बुझ्नु होला। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ है, यहाँ होइन भनेको छ र अप्सनहरू दिएको छ। क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख निर्देशित तथा अपेक्षित हुने, ग आफ्ना समस्या आफै समाधान गरिने, घ व्यावहारिक र स्वयं प्रतिबिम्बित हुने। यसको सही उत्तर रहेको छ अप्सन ख निर्देशित तथा अपेक्षित हुने हो। कार्यमूलक अनुसन्धानको विशेषतामा यो पर्दैन। के पर्दैन भन्दा निर्देशित तथा अपेक्षित हुने भन्ने अप्सन पर्दैन अथवा विशेषता होइन। प्रश्न नम्बर 17 विद्यालय शिक्षामा उदार कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? प्रश्न बुझ्नु होला। विद्यालय शिक्षामा उदार कक्षोन्नति, हेर्नुस् है, कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? अप्सनहरू रहेका छन्। क मा कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म र घ कक्षा 1 देखि 3 सम्म। पक्कै पनि साथीहरू उदार कक्षोन्नति कक्षा 1 देखि 3 सम्म लागू गरिएको छ। अप्सन घ यसको सही उत्तर छ। प्रश्न नम्बर 18 कार्यमूलक अनुसन्धानको विशेषतामा तलको मध्ये कुन पर्दैन? सुन्नुहोस् है, कार्यमूलक अनुसन्धानको विशेषतामा तलको मध्ये कुन पर्दैन? अप्सन रहेको छ चक्रीय पद्धति, ख लचकता, ग सैद्धान्तिक र घ व्यावहारिक। विशेषतामा कुन पर्दैन होला त? कार्यमूलक अनुसन्धानको विशेषतामा पक्कै पनि मित्रहरू सैद्धान्तिक पर्दैन। प्रश्न नम्बर 19 रहेको छ र एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो यो। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कति
कक्षा 6 देखि 7 सम्म प्रश्न बुझ्नु होला है। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत भनेको छ अनि कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म अंक प्राप्त अंक ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ भनेर सोधेको छ। यहाँ श्रेणी सोधेको छ, कुन श्रेणीमा। यहाँ अप्सनहरु दिएको छ क श्रेणीमा, ख श्रेणीमा, ग श्रेणीमा, घ श्रेणीमा। यसको सही उत्तर हो अप्सन ग श्रेणीमा राखिँदो रहेछ है साथीहरु। राम्रोसँग बुझ्नु होला यसलाई। प्रश्न नम्बर 20। साथीहरु यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? एकदमै महत्त्वपूर्ण छ। कोही कति पनि नजान्नु होला, भिडियोको अन्त्यसम्म हेर्नु होला। प्रश्न नम्बर 20 अति महत्त्वपूर्ण छ। कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? प्रश्न बुझ्नु होला। यहाँ भनेको छ कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो भनेर। चरणहरु हेर्नुस् है त। अप्सन क मा रहेको छ योजना, कार्य, प्रतिबिम्बन, अवलोकन। ख योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। ग योजना, अवलोकन, कार्य, प्रतिबिम्बन। घ अवलोकन, योजना, कार्य, प्रतिबिम्बन। हेर्नुस् है चरण कुन चरणमा राखेको छ, चरणहरुको क्रम कस्तो छ भनेर यहाँ सोधेको छ। पक्कै पनि मित्रहरु यहाँहरुले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ख योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। सबैभन्दा पहिला योजना हुन्छ, त्यसपछि कार्य गरिन्छ, अनि अवलोकन हुन्छ, अनि लास्टमा गएर प्रतिबिम्बन हुन्छ कार्यमूलक अनुसन्धानको चरणमा। प्रश्न नम्बर 21। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 र सो भन्दा माथि 40 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अंक कति हुन्छ? प्रश्न राम्रोसँग बुझ्नु होला। लेटर ग्रेडिङ सिस्टम छ अहिले। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार है 35 र सो भन्दा माथि 40 भन्दा कम, 35 अथवा सो भन्दा माथि र 40 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अंक सोधेको छ है। स्तरीकृत अंक कति हुन्छ? अप्सन रहेको छ 2.0, ख 3.6, ग 3.2, घ 1.6। यसको सही जवाफ हो अप्सन घ 1.6। प्रश्न नम्बर 22 मा रहेको छ निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना संकलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? मित्रहरू प्रश्न लामो छ तर एकदमै सजिलो छ, बुझ्नु होला है त। निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि है पटक पटक प्रयोग गर्दा उक्त साधनले त्यो साधनले हरेक पटक समान प्रकृतिको सूचना संकलन गर्न सक्छ। जति पटक साधन प्रयोग गरे पनि समान प्रकृतिको के गर्छ सूचना संकलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? सोधिएको छ त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? यसका अप्सनहरु रहेका छन् क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। यहाँहरुले पक्कै पनि गेस गरिसक्नु भएको छ। हो यसको सही जवाफ हो अप्सन क विश्वसनीयता। विश्वसनीयताको साधनमा यस्तो गुण रहेको हुन्छ। प्रश्न नम्बर 23। विद्यार्थीका सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू
पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? मूल्याङ्कनबाट साथीहरू विद्यार्थीका सिकाइजन्य कमी कमजोरीहरू है, सिकाइमा देखिने कमी कमजोरीहरू तथा कठिनाइहरूलाई पत्ता लगाएर उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ भनेर चाहिँ दिएको छ। अप्सनहरू रहेका छन् क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर हो र यहाँहरूले गेस पनि गरिसक्नु भएको छ अप्सन ख निदानात्मक मूल्याङ्कन हो। पक्कै पनि निदानात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरूलाई पत्ता लगाएर उपचार गर्नको लागि के गरिन्छ? प्रयोग गरिन्छ। प्रश्न नम्बर 24 कम्प्युटरमा प्रयोग हुने अपरेटिङ कुन सफ्टवेयरमा पर्दछ? प्रश्न फेरि एकपटक कम्प्युटरमा प्रयोग हुने अपरेटिङ कुन सफ्टवेयरमा पर्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर अनि घ क र ख दुवै हो त साथीहरू। क र ख दुवै हो त। यसको सही जवाफ रहेको छ अप्सन ख सिस्टम सफ्टवेयर हो। प्रश्न नम्बर 25 मा रहेको छ शिक्षामा सूचना तथा सञ्चारको प्रविधिको उपयोग किन गरिन्छ? प्रश्न फेरि एकपटक शिक्षामा सूचना तथा सञ्चारको प्रविधिको उपयोग किन गरिन्छ? अप्सनहरू रहेका छन् शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, ख शैक्षिक गुणस्तर वृद्धि गर्न, ग सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, घ माथिका सबै। मित्रहरू यसको सही जवाफ रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26 शिक्षण सिकाइ सहजीकरणको क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने र सुन्ने, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? प्रश्न राम्रोसँग फेरि पनि बुझ्नुहोला। शिक्षण सिकाइ सहजीकरणको क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने र सुन्ने, उमेर अनि प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? यसका अप्सनहरू रहेका छन् क विद्यार्थी व्यवस्थापन, ख शिक्षण विधि व्यवस्थापन, ग कक्षा व्यवस्थापन, घ विद्यालय व्यवस्थापन। साथीहरू कुन व्यवस्थापन होला त? यसको उत्तर रहेको छ अप्सन ग कक्षा व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मको मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको निम्ति कति पाठ्यघण्टा छुट्याइएको छ? प्रश्न फेरि एकचोटि राम्रोसँग बुझ्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप कति त 2076 अनुसार आधारभूत शिक्षाको पनि कक्षा 1 देखि 3 सम्मको मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु बुझ्नु है। मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको निम्ति कति पाठ्यघण्टा छुट्याइएको छ? यसका अप्सनहरू रहेका छन् क 3 पाठ्यघण्टा, ख 4 पाठ्यघण्टा, ग 5 पाठ्यघण्टा, घ 6 पाठ्यघण्टा। कति होला त यसको पाठ्यघण्टा? यसको सही जवाफ हो अप्सन ग 5 पाठ्यघण्टा। प्रश्न नम्बर 28 शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहको क्रम कुन हो?
बुझ्नुस् है। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका कुन क्षेत्रका संज्ञानात्मक क्षेत्रका तहको क्रम कुन हो? क्रम हेर्नुस् है त। कमा छ ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन। ख ज्ञान बोध संश्लेषण विश्लेषण प्रयोग मूल्याङ्कन। ग ज्ञान बोध प्रयोग मूल्याङ्कन संश्लेषण विश्लेषण। घ बोध प्रयोग ज्ञान मूल्याङ्कन संश्लेषण विश्लेषण। संज्ञानात्मक क्षेत्रका तहको क्रम कुन होला त? पक्कै पनि साथीहरूले गेस गरिसक्नु भएको छ। यसको सही जवाफ हो अप्सन क ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन। साथीहरू यसलाई राम्रोसँग सम्झिनु होला। यसरी सम्झिनु होला ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन है त। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ पाठ्यक्रम शैक्षणिक कार्यक्रमको व्यवस्थित संगठन हो जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्यहरू प्राप्त गर्ने प्रयास गरिन्छ। यो भनाइ कसको हो? हेर्नुस् है यो भनाइ पाठ्यक्रम शैक्षणिक कार्यक्रमको व्यवस्थित संगठन हो जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्यहरू प्राप्त गर्ने प्रयास गरिन्छ भनेर भनेका छन्। यो भनाइ कसको होला त? कमा रहेको छ शिक्षा शब्दकोश, ख सेलक र अलेक्जेन्डर, ग एनईएसपी 2028, घ एनसीई 2049। कसको होला त यो भनाइ? यो भनाइ रहेको छ अप्सन घ एनसीई 2049 को। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ विद्यालयमा प्रयोग गरिने आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थप गरिएको बटन कुन हो? प्रश्न बुझ्नु होला राम्रोसँग। आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थप गरेको बटन है त। बटन कुन हो त? अप्सनहरू रहेका छन् क आइइई, ख इआइई, ग इआइए, घ एआइई। यसको सही उत्तर हो अप्सन ख इआइई एजुकेसन इन इमर्जेन्सी पछि थप गरेको बटन। प्रश्न नम्बर 31 कक्षा शिक्षण कस्तो व्यवस्था हो? हेर्नुस् है प्रश्न राम्रोसँग बुझ्नु होला। यहाँ भनेको छ कक्षा शिक्षण कस्तो व्यवस्था हो? अप्सन कमा रहेको छ धेरै शिक्षकले धेरै विषय पढाउने, ख एउटै शिक्षकले धेरै विषय पढाउने, ग एउटा शिक्षकले एउटा विषय पढाउने, घ धेरै शिक्षकले एउटा विषय पढाउने। यसको सही उत्तर रहेको छ अप्सन ख एउटै शिक्षकले धेरै विषय पढाउने व्यवस्थालाई कक्षा शिक्षण भनिन्छ है त साथीहरू। एउटै शिक्षकले धेरै विषय पढाउने। प्रश्न नम्बर 32 दैनिक पाठ्ययोजनाको पहिलो वा मुख्य अङ्ग कुन हो? प्रश्न एकदमै महत्त्वपूर्ण र सजिलो पनि। दैनिक पाठ्ययोजनाको पहिलो वा मुख्य अङ्ग कुन हो? अप्सनहरू रहेका छन् शिक्षण सामग्री, ख शिक्षण सिकाइ क्रियाकलाप, ग मूल्याङ्कन, घ उद्देश्य। यसको सही उत्तर हो अप्सन घ उद्देश्य। दैनिक पाठ्ययोजनाको पहिलो वा मुख्य अङ्ग उद्देश्य नै हो। प्रश्न नम्बर 33 कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन? साथीहरू कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन भनेको छ है त। कुन होइन हेर्नुहोस् त। कमा गरिबका छोराछोरीसँग संगत गर्नु हुँदैन, ख छात्र र छात्रा एउटै बेन्चमा बस्नु हुँदैन, ग दलितले छोएको खानु हुँदैन, घ दलित अपाङ्ग तथा अन्य छात्र छात्रा
सँगसँगै बस्न र सहकार्य अथवा समूह कार्य गर्न केही हुँदैन। यसको सही जवाफ हो अप्सन घ। दलित, अपाङ्ग तथा अन्य छात्र छात्रा सँगसँगै बस्न र समूह कार्य गर्न केही पनि हुँदैन। बुझ्नुभयो? प्रश्न नम्बर 34। अभिलेख व्यवस्थापन सिद्धान्त अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? है, अभिलेख व्यवस्थापन सिद्धान्तमा कुन पर्दैन भनेको छ है त? क महत्त्वको सिद्धान्त, ख लोचदारको सिद्धान्त, ग अभिलेख थन्काइको सिद्धान्त, घ माथिका सबै। यसको सही जवाफ रहेको छ अप्सन क महत्त्वको सिद्धान्त। अभिलेख व्यवस्थापन सिद्धान्तमा महत्त्वको सिद्धान्त पर्दैनन् भने अरु सबै पर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ विद्यार्थीको क्षमता प्रस्फुटन गर्न शिक्षण सिकाइ प्रक्रिया सहजीकरण प्रक्रियामा शिक्षकले निर्वाह गर्नुपर्ने भूमिका तलका मध्ये कुन हो? विद्यार्थीको क्षमता प्रस्फुटन गर्नको लागि शिक्षण सिकाइ प्रक्रिया सहजीकरणको प्रक्रियामा शिक्षकले निर्वाह गर्नुपर्ने भूमिका है, शिक्षकले कस्तो किसिमको निर्वाह गर्नुपर्छ त विद्यार्थीको क्षमता प्रस्फुटन गर्नको लागि है त? अप्सनहरु रहेका छन् क विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना गर्नु है त? विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना गर्नु। ख आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण सिर्जना गर्नु। ग विद्यार्थीमा पाइने बहुप्रतिभाको खोजी गर्नु। घ माथिका सबै। पक्कै पनि मित्रहरू यसको सही जवाफ हुन सक्छ माथिका सबै हो। प्रश्न नम्बर 36। केन्द्रीकृत विद्यालय सुशासनमा तलका मध्ये कुन बढी शक्तिशाली वा जिम्मेवार मानिन्छ? प्रश्न फेरि एकपटक। केन्द्रीकृत विद्यालय सुशासनमा है त, विद्यालय सुशासनमा तलका मध्ये कुन बढी शक्तिशाली वा जिम्मेवारी मानिन्छ? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक अभिभावक सङ्घ, घ शिक्षक विद्यार्थी। यसको सही उत्तर हो अप्सन ख विद्यालय व्यवस्थापन समिति शक्तिशाली वा जिम्मेवार मानिन्छ केन्द्रीकृत विद्यालय सुशासनमा। प्रश्न नम्बर 37 मा रहेको छ शैक्षिक नेतृत्व कस्तो हुनु राम्रो मानिन्छ है त? शैक्षिक नेतृत्व भनेको छ अप्सन क स्वतन्त्र नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग निरङ्कुश नेतृत्व, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख प्रजातान्त्रिक नेतृत्व। शैक्षिक नेतृत्वमा प्रजातान्त्रिक नेतृत्व राम्रो मानिन्छ। प्रश्न नम्बर 38 रहेको छ तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? प्रश्न फेरि एकपटक। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि भनेको छ है विद्यार्थी केन्द्रित शिक्षण विधि हो? अप्सन क व्याख्यान विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग छलफल विधि, अप्सन घ प्रश्नोत्तर विधि। यसको सही जवाफ हो अप्सन ग छलफल विधि विद्यार्थी केन्द्रित शिक्षण विधि हो। प्रश्न नम्बर 39। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहमा शिक्षकको निरन्तर पेशागत विकास गर्न कसलाई जिम्मेवारी बनाउने कुरा उल्लेख गरिएको छ? प्रश्न राम्रोसँग बुझ्नु होला है त। विद्यालय तहमा शिक्षकको निरन्तर पेशागत विकास गर्न है शिक्षकको निरन्तर पेशागत विकास गर्न कसलाई जिम्मेवारी बनाउने कुरा उल्लेख गरिएको छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार। यसका अप्सनहरू रहेका छन् क
विद्यालय, ख स्थानीय तह, ग प्रधानाध्यापक, घ शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही जवाफ हो, हजुरहरूले पनि गेस गरिसक्नु भएको छ पक्कै पनि, अप्सन ग प्रधानाध्यापक। प्रधानाध्यापकको जिम्मेवारी हुन्छ। प्रश्न नम्बर 40 रहेको छ, राष्ट्रिय उपलब्धि परीक्षा केन्द्रले 2070 मा ग्रामीण र शहरी विद्यालयहरूको कक्षा 8 को उपलब्धि तुलना गर्दा नेपाली विषयमा कति अन्तर रहेको छ? प्रश्न राम्रोसँग बुझ्नुहोला। राष्ट्रिय उपलब्धि परीक्षा केन्द्र अथवा NASA नासाले 2070 मा ग्रामीण र शहरी विद्यालयहरूको ग्रामीण र शहरी विद्यालयहरूको कक्षा 8 को उपलब्धि तुलना गर्दा नेपाली विषयमा कति अन्तर रहेको छ त? अप्सन क 12%, ख 21%, ग 14%, घ 18%। यसको सही जवाफ रहेको छ अप्सन घ 18%। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 41 रहेको छ, शिक्षकले आफ्नै प्रयासबाट पेशागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो? है क शैक्षिक योग्यता बढाउने, ख तालिम तथा प्रशिक्षणमा सहभागी हुने, ग स्रोत सामग्रीको अध्ययन गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 42, कक्षाकोठा व्यवस्थापन भित्र तलको कुन कुरा पर्दछ? हेर्नुस् है, कक्षाकोठा व्यवस्थापन भित्र कुन पर्दछ त? क विद्यार्थीको अनुपातमा कक्षाकोठाको आकार, ख प्रकाशको व्यवस्था, ग हावाको प्रवाह, घ माथिका सबै। पक्कै पनि मित्रहरू यसको सही जवाफ हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, शिक्षकमा हुने शैक्षिक वा व्यावसायिक सक्षमता कुन होइन? बुझ्नुस् है, प्रश्न एक पटक फेरि, शिक्षकमा हुने शैक्षिक वा व्यावसायिक सक्षमता कुन होइन भनेको छ? अप्सन क नेतृत्व सिप, ख विषयवस्तुमा पर्याप्त ज्ञान, ग सिकाइ प्रक्रियाको ज्ञान, घ शिक्षा पद्धतिको ज्ञान। कुन होइन होला त? शैक्षिक वा व्यावसायिक सक्षमता शिक्षकमा हुने। पक्कै पनि यसको सही जवाफ हो अप्सन क नेतृत्व सिप। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? प्रश्न फेरि एकपटक, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? अप्सन क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा, घ जीवन पर्यन्त शिक्षा। यसको सही जवाफ हो अप्सन ख अनौपचारिक शिक्षा। सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा अनौपचारिक शिक्षा हो। त्यस्तै गरी प्रश्न नम्बर 45, समाज एक प्रकारको समुदाय हो र त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका लागि संगठित हुन्छन्। यो भनाइ कसको हो? अप्सन क हर्नवाई, अप्सन ख सीभी गुड, ग ओटाबे, घ जोन्डिबे। यसको सही जवाफ हो अप्सन ग ओटाबे। प्रश्न नम्बर 46, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्ति कस्तो हुनु अपेक्षित छ? अप्सन क शैक्षिक उद्देश्य प्राप्तिमा समन्वयात्मक भूमिकामा रहने, ख शैक्षिक सुधार र सकारात्मक परिवर्तनका कार्यहरू आफैबाट सुरु गर्ने, ग विद्यार्थी शिक्षक तथा विद्यालयको सर्वपक्षीय हितको लागि
सुपरिवेक्षणीय कार्य गर्ने। अप्सन घ माथिका सबै। पक्कै पनि मित्रहरू यसको सही जवाफ हो माथिका सबै। प्रश्न नम्बर 47 रहेको छ सिकाइमा सहचार्यको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सनहरू रहेका छन् अन्तर्दृष्टि सिकाइ, ख शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, ग क्रियापलक सम्बन्ध प्रत्यावर्तन, घ कोहलरको प्रयोग। यसको सही जवाफ हो अप्सन ख शास्त्रीय सम्बन्धन प्रत्यावर्तन हो। सिकाइमा सहचार्यको ठूलो भूमिका राख्ने के रहेछ त भन्दा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ डिओजी को बीएआरके भए झैं गट जीओएटी को के हुन्छ? अप्सन ए मा बीएलईएटी, बी मा बीआरएवाई, सी जीआरयूएनटी, डी एचओडब्ल्यूएल। यसको सही अप्सन रहेको छ अप्सन ए बीएलईएटी। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ 6/25 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? अप्सनहरू रहेका छन् क 15%, ख 20%, ग 25%, घ 24%। यसको सही जवाफ हो यहाँहरूले निकाली पनि सक्नु भएको होला अप्सन घ 24%। प्रश्न नम्बर 50 अन्तिम प्रश्न र अति रोचक प्रश्न पनि। प्रश्न नम्बर 50 मा यसरी लेखिएको छ हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार हो? साथीहरू हिजोको अस्ति बुधबार है, हिजोको अस्ति बुधबार सम्झिनुस् है त। हिजोको हिजो अनि अस्ति भयो भने बुधबार। हिजोको अस्ति बुधबार भयो भने आज के बार भयो? शनिबार। जस्तै आज शनिबार भयो भने हिजो शुक्रबार, हिजोको हिजो बिहीबार अनि हिजोको अस्ति बुधबार भन्छ। यो प्रश्नमै दिएको छ बुधबार भयो भने आज के बार भएछ भन्दा आज शनिबार रहेछ। अनि आज शनिबार भएपछि भोलिको पर्सि भोलि के भयो? आइतबार भयो। अनि भोलिको भोलि सोमबार भयो भने भोलिको पर्सि चाहिँ के बार रहेछ त भन्दा यसको सही जवाफ हो अप्सन ख मंगलबार है। आज शनिबार भयो भने आजको भोलि आइतबार अनि भोलिको भोलि पर्सि चाहिँ सोमबार अनि भोलिको पर्सि के भयो त? मंगलबार। मित्रहरू यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्तानी मिरेलाई सब्स्क्राइब गर्नुहोला र भोलि फेरि यस्तै अर्को भिडियो लिएर आउने छौं। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।